नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई आजको यस मार्केट अपडेट सम्बन्धीको भिडियोमा। हामीले सदा चाहिँ आज मार्केटमा चाहिँ कस्तो रह्यो त, मार्केट के भयो, मार्केट चाहिँ अब कता जाला भन्ने विषयमा चाहिँ विश्लेषण गर्ने छौं। आजको मार्केट हेर्दाखेरि आजको जुलाई 30 तारिखको मार्केटमा चाहिँ तपाईको चाहिँ मार्केट 2696.65 मा गएर क्लोज भएको छ भने 35.56 अंकले वृद्धि भएको छ। त्यो चाहिँ 1.34% रहेको छ। आजको मार्केटको कुरा गर्दाखेरि मार्केट चाहिँ घटेको थियो, घटेर चाहिँ एउटा पुल ब्याक चाहिँ गर्यो मार्केटले र चाहिँ हाम्रो हिजो हामीले तोकेको जुन रेजिस्टेन्स थियो त्यसलाई काटेर चाहिँ माथि गएको छ। ल हेरौँ त हाम्रो आजको सिनारियोमा हेर्दाखेरि यो विकलीमा लगाउँ। हेर्दाखेरि हामी पहिला चाहिँ एउटा सपोर्ट र रेजिस्टेन्स हामी बनाऊ है। हाम्रो सपोर्ट र रेजिस्टेन्स हेर्दाखेरि हामीले चाहिँ यहाँ हिजो एउटा रेजिस्टेन्स बनाएको थियो। त्यो चाहिँ लगभग कति थियो भन्दाखेरि यो 80 को रेन्जमा राखेको थिएँ। एक्ज्याक्टली फिगर गर्दाखेरि यो 83 तिर चाहिँ छ है। 83 तिर चाहिँ रहेको छ। त्यसपछि चाहिँ यो काटेर चाहिँ मार्केट आज चाहिँ माथि गएको छ भने तपाईको चाहिँ अर्को हाम्रो रेजिस्टेन्स बनाऊ। अर्को रेजिस्टेन्स चाहिँ हाम्रो यो रेन्जमा चाहिँ रहेको छ है। अहिलेलाई हामी यति नै गरौँ है। यो रेन्जमा चाहिँ रेजिस्टेन्स रहेको छ। सपोर्टको कुरा गर्दाखेरि हाम्रो सपोर्ट मेजर सपोर्ट जुन छ हामीले बिहान नि के रे हिजो नि कुरा गरेको थियौं। मेजर सपोर्ट चाहिँ यो 2500 को रेन्जमा छ है। यो हिसाबले हेर्दाखेरि मार्केट चाहिँ आज बढेको छ। अब के अझै मार्केट माथि जाला कि अझै तल झर्ला हैन, त्यो हिसाबले चाहिँ बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मार्केट चाहिँ हामीले हिजो भने चाहिँ 34% भन्दा बढीले चाहिँ मार्केट बढिसकेको स्थिति छ है। अब मार्केटको सिनारियो हेर्दाखेरि मार्केट माथि जाला कि तल जाला भन्दाखेरि हामी केही इन्डिकेटरहरु लाएर यहाँ कुरा गर्छौं है त। सर्वप्रथम हामी चाहिँ आरएसए लगाउँछौं। आरएसए लाएर हेर्दाखेरि 80-86.48 छ। केही चाहिँ आरएसए त्यहाँ रेन्जमा स्टेबल हुन खोजिरहेछ, तर आरएसए ले चाहिँ ओभरबॉट कन्डिसनलाई चाहिँ जनाउँछ। अब यसलाई हामी एमएससीडी मा पनि सिग्नल लाइन र एमएससीडी लाइनको क्लियर ग्याप देखिएको छ हैन। त्यसलाई चाहिँ हामीले अलिकति कन्भर्ज हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेको थियौं हिजोको भिडियोमा पनि। त्यसैगरी हामी यसलाई हामी आवरलीमा हेरौँ। आवरलीमा हेर्दाखेरि तपाईको चाहिँ हामीले के देख्छौं भन्दा एमएससीडी मा त खासै केही त छैन हैन। आरएसए मा हेर्दाखेरि हामीले यहाँ चाहिँ हिडन डाइभर्जेन्स देख्न सक्छौं। आवरलीमा हेर्दाखेरि हामीले हिडन डाइभर्जेन्स यहाँ देख्न सक्छौं। यो चाहिँ बुलिश हिडन डाइभर्जेन्स रहेको छ है। तर अब हामी अर्को इन्डिकेटर लाउँ। यदि माथि बढिसकेको मार्केटमा यसरी चाहिँ हिडन डाइभर्जेन्स आएको छ, अब यसलाई चाहिँ हामीले कस्तो मान्ने? किन भन्दा हामीले हिजो पनि लाएर हेरेका थियौं। हाम्रो जस्तै एडी लाइन हामीले लगाएको थियौं। डेलीमा लाएर हेर्दा पनि एडी लाइन चाहिँ तल खसेको छ। यसको मतलब चाहिँ मार्केटमा चाहिँ पार्टिसिपेसन, ओभरअल स्टकहरुको पार्टिसिपेसन यो बुल र्यालीमा चाहिँ एकदम कम रहेको भन्ने हामीले बुझेका थियौं। त्यही हिसाबले अझै पनि त्यो यथावतै रहेको छ त्यो कुरा चाहिँ। त्यो भएर यो बुलिश जुन र्याली छ यो चाहिँ यसको मोमेन्टम चाहिँ वीक छ। यो यसको यो र्याली चाहिँ एकदम वीक छ। सर्टेन केही रिभर्सल चाहिँ आउन सक्छ भन्ने हाम्रो हिजोको आकलन थियो। तर चाहिँ आज मार्केट बढ्दै गएपछि हामीले अब के बुझौं? हामीले अब बुझ्नुपर्ने कुराहरू के रहेका छन्? यसमा यथावत कुराहरू त छँदै छन्। त्यही बाहेक अब हामी एकचोटी यहाँ एमएफआई मनी फ्लो इन्डेक्स लाएर हेरौँ। यो लाउँदाखेरि
यसले चाहिँ अब यो पनि अब भनौँ न आफ्नो कुरा हो, कसैले 90 माथि हेर्ने, कसैले 80 माथि हेर्ने, तर यो पनि ओभरबाउट कन्डिसन यसले देखाइरहेको छ। यसले हामीले आवरलीमा लाएर हेरौँ। आवरलीमा लाएर हेर्दाखेरि तपाईको चाहिँ क्लियर कुरा गर्दा प्राइसले हायर लो बनाउँदैछ, एमएफआईले चाहिँ लोवर लो बनाएको छ। यसलाई चाहिँ एमएफआईमा बियरिश डाइभर्जेन्स भनेर हामीले बुझ्छौँ। अब क्लियर कुरा गर्दाखेरि के छ भन्दा यहाँ कन्फ्लिक्टिङ त भयो, तर पनि यो अप ट्रेन्डमा त्यही माथि आरएसआईले त प्राइसलाई मात्र हेर्छ भने मनी फ्लो इन्डेक्सले चाहिँ प्राइसलाई पनि हेर्छ र भोल्युमलाई पनि हेर्छ। त्यो भएर यो कन्फ्लिक्टिङ सिचुएसनमा हाम्रो वेट चाहिँ एमएफआईतिर पनि अलिकता बढी जान्छ। तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि आरएसआईले बुलिस हिडन बुलिस डाइभर्जेन्स देखाएको छ, तर चाहिँ हामी एउटा अपवर्ड र्यालीमा चाहिँ हामी छौँ, हामी चाहिँ यो बुलिस र्यालीमा छौँ। त्यो भएर यस्तो कन्फ्लिक्टिङ सिचुएसन आउँदा के चाहिँ बुझ्नुपर्छ भने हामी बियरिस पनि नभौँ, टोटली बुलिस पनि नभौँ, तर जुन यो मोमेन्टम छ, यो र्यालीको मोमेन्टम यो चाहिँ विक भइरहेको छ र हामीलाई हाम्रो पोजिसन्स लिनको लागि हामीलाई सतर्क हुनुपर्छ भन्ने कुरा यसले जानकारी दिएको छ। र हामी अब आउने ट्रेडका लागि हामी सतर्क गर्नुपर्छ। हामीले बाई गर्दाखेरि त्यही हिसाबले स्टकहरू छानेर बाई गर्नुपर्ने हुन्छ भने हामीले राम्रो प्रफिट अर्न गरेका छ भने प्रफिट टेक पनि गर्नुपर्ने स्थिति छ। किन भन्दा यो विक मोमेन्टम जुन चाहिँ मार्केटले देखाइरहेको छ, यो सिनारियोले चाहिँ अब निकट भविष्यमा नै केही करेक्सन अथवा कन्सोलिडेसन मार्केटले चाहिँ ल्याउन सक्छ र हामी फेरि त्यो सिनारियोमा चाहिँ फेरि रिएन्ट्री गर्न सक्छौँ। त्यही हिसाबले आफ्नो पोजिसन्सहरू लिनु होला र तपाईँहरूलाई आफ्नो लगानी सुरक्षित गर्न र रिस्क म्यानेजमेन्ट गर्नलाई म चाहिँ सजेस्ट गर्छु। तपाईँको कारोबार शुभ रहोस्, सफल रहोस्। धन्यवाद।